नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म उषा काफ्ले र म बिन्दु अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राजनीतिक व्यवस्था अनुरूप जनताको अवस्था बदल्न सरकार दृढ संकल्पित रहेको प्रधानमन्त्री प्रचण्डको दावी। समतामूलक समाजका लागि महिलालाई पहिलो प्राथमिकता। आगामी सोमबारभित्र मन्त्री परिषदलाई पूर्णता दिने माओवादीको निर्णय। संघीय सरकारको नीति तथा कार्यक्रमसँग जोडेर प्रदेशलाई गतिशील बनाउन नेताहरूको सुझाव। कोशी प्रदेशको नामाकरणको विषयलाई लिएर जारी आन्दोलनका क्रममा भएको जनधनको क्षतिको छानबिन गर्न समिति गठन। संवादमा आउन सरकारको आग्रह। मुलुकमा साम्प्रदायिकताको कुनै स्थान नभएको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। साम्प्रदायिकताको नाराबाट कुनै पनि समस्या समाधान नहुने जिकिर। नागरिकलाई श्रमप्रति सम्मानको भावना जगाउने गरी सामग्री प्रसारण गर्न सामुदायिक रेडियोहरूलाई राष्ट्रपति पौडेलको आग्रह। स्थानीय उद्यमशीलता प्रवर्धन गर्न जोड। अमेरिकाको दक्षिणी राज्य मिसिसिपीमा शक्तिशाली टोर्नाडोका कारण 26 जनाको ज्यान गयो। दर्जनौं व्यक्ति घाइते हुनुका साथै कयौं बेपत्ता। दर्शौं हजार घर विद्युतविहीन। र कोशी प्रदेशलाई 7 विकेटले पराजित गर्दै विभागीय टोली एपीएफ ललितपुर मेयर्स कप 20 क्रिकेट प्रतियोगिताको फाइनलमा सुदूरपश्चिमसँग मध्य प्रदेश पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समाजका हरेक गतिविधिहरूमा महिलाको सहभागिता अनिवार्य रहेको बताउनु भएको छ। शनिबारबाट काठमाडौँमा सुरु भएको अन्तर्राष्ट्रिय महिला नेतृत्व शिखर सम्मेलनको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले राजनीतिक क्षेत्रमा मात्र नभई समाजका हरेक गतिविधिमा महिला सहभागिता पहिलो प्राथमिकता राख्नुपर्ने प्रश्न पार्नुभयो। महिलालाई प्राथमिकतामा राखेर मात्रै समतामूलक समाज निर्माणतर्फ देशलाई लैजान सकिने भन्दै उहाँले लैङ्गिक समानताको विषयलाई नेपालले अभ्यास गरिरहेको जिकिर गर्नुभयो। Women's political participation and decision-making power to have creating the atmosphere of Federal Democratic Republic. I feel proud that I led the movement to empower women, and today this is really about the representation in the cabinet and other decision-making institution. I am trying my best to create that atmosphere. I want to be confident. यसैबीच प्रधानमन्त्री प्रचण्डले बदलिएको राजनीतिक व्यवस्था अनुरूप जनताको अवस्था बदल्न सरकार दृढ संकल्पित रहेको बताउनु भएको छ। लायन्स क्लब अफ इन्टरनेसनलले काठमाडौँमा गरेको कार्यक्रममा उहाँले आफ्नो तेस्रो कार्यकाल सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्य हासिल गर्न केन्द्रित रहेको जिकिर गर्नुभयो। मुलुकमा विद्यमान निराशालाई चिर्दै अघि बढ्ने काममा सरकार लागि परेको प्रधानमन्त्री प्रचण्डको भनाइ थियो। नागरिक आन्दोलनको सहकार्यका आधारमा देशमा विद्यमान आर्थिक राजनैतिक चुनौतीहरू छिचल्दै सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्य हासिल गर्न संकल्पबद्ध छ। मैले संकल्प गरेको छु कि तेस्रो मेरो कार्यकाललाई चुनौतीपूर्ण अवसरका रूपमा लिएको छु। तसर्थ यस कार्यकालमा बदलिएको राजनीतिक व्यवस्था अनुरूप जनताको अवस्था बदल्नु, निराशालाई चिर्दै देशमा आशाको रक्तसञ्चार सिर्जना गर्नु, राष्ट्रिय सहमति र सहकार्यका आधारमा चुनौतीहरूलाई अवसरमा बदल्नु मेरो दृढ संकल्प रहेको छ। प्रधानमन्त्री प्रचण्डले दूरदराजमा रहेका विपन्न सबै समुदायसम्म पुगेर त्यहाँका युवाहरूको नेतृत्व विकास गर्ने गरी नीति, कार्यक्रम र कार्ययोजना बनाउन पनि लायन्स क्लबहरूको ध्यानाकर्षण गराउनुभयो। क्लबहरूले आफ्नो कार्यक्षेत्र र दायरा अझ फराकिलो बनाउन आवश्यक छ। यसका निम्ति शहर केन्द्रित शैक्षिक युवाहरूमा मात्र होइन, दूरदराजमा रहेका परिवर्तनप्रति अभिरुचि राख्ने, सामाजिक रूपान्तरणको आन्दोलनमा योगदान पुर्याउन सक्ने, विपन्न, सीमान्तकृत, महिला, दलित, जनजाति, मधेसी लगायत सबै वर्ग र समुदायका युवासम्म पुगेर उनीहरूको नेतृत्व विकास गर्ने नीति र कार्यक्रमको पनि आवश्यकता छ।
समावेशी लोकतन्त्रको मान्यता अनुसार सामाजिक सङ्घ संस्थाहरूले पनि आफ्नो कार्यक्षेत्रको दायरा फराकिलो बनाउन जरुरी रहेको उहाँको भनाइ थियो। सत्तारूढ नेकपा माओवादी केन्द्रले यही चैत्र 13 गतेभित्र मन्त्री परिषदलाई पूर्णता दिने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालयमा पेरिस डाँडामा बसेको पदाधिकारी बैठकले सो निर्णय गरेको हो। सोमबारसम्ममा मन्त्री परिषद विस्तार गरी सरकारका कामहरूलाई तीव्रता दिने निर्णय पार्टी पदाधिकारी बैठकले गरेको सचिव देवेन्द्र पौडेलले जानकारी दिनुभयो। बैठकमा संसदलाई गतिशील र प्रभावकारी ढंगले अघि बढाउने विषयमा सत्तारूढ दलहरूबीच छलफल गर्ने निर्णय गरिएको छ। त्यसैगरी संघीय सरकारको नीति तथा कार्यक्रमसँग जोडेर प्रदेश सरकारलाई पनि गतिशील बनाउनु पर्नेमा नेताहरूले जोड दिएको सचिव पौडेलले बताउनुभयो। कसरी जाने र विभिन्न अरू गठबन्धनमा रहेका पार्टीहरूसँग छलफल गरेर संसदलाई प्रभावकारी, गतिशील र ऐन कानुनहरू पनि बनाउने, यो टीआरसी टुङ्गाउने गरी अगाडि कसरी बढाउने भन्ने बारेमा अलिकति हाम्रो समीक्षा र छलफल भयो। दोस्रो चाहिँ यो क्याबिनेटको विस्तार बढीमा पर्सिसम्ममा छिटोभन्दा छिटो क्याबिनेटको विस्तार गरेर डेलिभरीका कामहरू सुरुवात गर्ने भन्ने बारेमा दोस्रो कुरा भयो। तेस्रो चाहिँ सरकार र पार्टीलाई कसरी जोड्ने, सरकार एकातिर पार्टी एकातिर भयो भने हुँदैन। गठबन्धनलाई साथमा लिएर जनताले उठाएका कतिपय जनसरोकारका विषयहरू पार्टीसँग जोडेर पार्टी र सरकारलाई चाहिँ सँगै लिएर जाने र प्रदेशका सरकारहरू पनि आलो पालो संरचना अनुरूप चाहिँ साथै प्रदेशका सरकारलाई पनि सङ्घीय सरकारको बजेट, नीति र कार्यक्रमसँग जोडेर प्रदेश सरकारलाई पनि गतिशील बनाउने गरी अगाडि बढ्ने भन्ने यिनै बारेमा संक्षिप्त कुराकानी। बैठकमा नेताहरूले पार्टी र सरकारका कामकारबाहीलाई जोडेर अघि बढाउने विषयमा पनि पार्टी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ध्यानाकर्षण गराएका थिए। यसैबीच उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले 2 दिन भित्रै मन्त्री परिषदले पूर्णता पाउने दावी गर्नु भएको छ। मन्त्रालय बाँडफाँडको विषयमा सत्तारूढ दलहरूबीच किचलो बढिरहेका बेला माओवादी केन्द्रका उपाध्यक्ष समेत रहनुभएका उपप्रधानमन्त्री श्रेष्ठले उक्त दावी गर्नु भएको हो। ललितपुर चेम्बर अफ कमर्सले ललितपुरमा आयोजना गरेको कार्यक्रममा उहाँले मुलुकको अर्थतन्त्र गम्भीर अवस्थामा रहेको उल्लेख गर्दै समस्या समाधानका लागि सरकारले सम्बन्धित पक्षसँग आवश्यक परामर्श गरी प्रभावकारी कदम चाल्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उपप्रधानमन्त्री श्रेष्ठले मुलुकको अर्थतन्त्रका समस्या समाधानका लागि सरकार उद्योगी व्यवसायीहरूसँग निरन्तर संवादमा रहिरहने आश्वासन पनि दिनुभयो। सरकार यसमा गम्भीर छ। 1-2 दिन भित्रै मन्त्री परिषदले को विस्तारले पूर्णता पाउँछ। त्यस पछाडि हामी यसबारेमा आवश्यक परामर्श सम्बन्धित सबै संस्था र निकायहरूसँग र व्यक्तिहरूसँग पनि गरेर एउटा दिशामा प्रभावकारी ढङ्गले कदम चाल्ने गरी अगाडि बढ्नेछौँ। कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले आम उपभोक्तालाई सस्तो र गुणस्तरीय वस्तुको उपयोग गराउने काममा 3वटै तहका सरकारले मिलेर काम गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। सरकारले कोशी प्रदेशको नामाकरणको विषयलाई लिएर भइरहेको आन्दोलनका क्रममा भएको जनधनको क्षतिको छानबिनका लागि समिति गठन गरेको छ। सहसचिव रामबन्धु सुवेदीको नेतृत्वमा 6 सदस्यीय छानबिन समिति गठन भएको हो। कोशी प्रदेश नामाकरणको विरुद्धमा भएको आन्दोलनमा प्रहरीको लाठीचार्जबाट घाइते भएका पदम लिम्बुको मृत्यु भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आन्दोलनका कार्यक्रमले सिङ्गो देशको ध्यानाकर्षण गरेको र सो विषयमा संवेदनशील भएको अवस्थामा सडक आन्दोलनका कार्यक्रम छाडेर संवादमा सहभागी बन्न पनि आन्दोलनरत पक्षलाई आग्रह गर्नु भएको छ। प्रधानमन्त्री प्रचण्डले प्रदेश नामाङ्कन संयुक्त संघर्ष समितिको ब्यानरमा आन्दोलनको नेतृत्व गरिरहेका नेपाल आदिवासी जनजाति महासंघ, किरात राई यायोक्खा, किरात याक्थुम चुम्लुङ, नेपाल शेर्पा संघ, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, किरात धर्म तथा साहित्य उत्थान मञ्च लगायतका सरोकारवाला संघ संस्थाका प्रतिनिधिसँग प्रधानमन्त्री निवास बालुवाटारमा छलफल गर्नुभएको थियो।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले पहिचानको आन्दोलनमा जीवन गुमाएका पदम लिम्बू सहित अन्य आन्दोलनकर्ताहरूको बारेमा सरकारको ध्यानाकर्षण गराएको बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले शुक्रबार बसेको मन्त्री परिषदको बैठकमा आफूले कोशी प्रदेशमा चलिरहेको पहिचानको आन्दोलनबारे गम्भीर बन्न प्रधानमन्त्रीलाई आग्रह गरेको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आन्दोलनका बारेमा गम्भीर रहेको कुरा आफूलाई बताएको उहाँले जानकारी दिनुभयो। हिजो मात्रै नेपाल सरकारको मन्त्री परिषदको बैठकमा सरकारको गम्भीर ध्यान आकर्षण गराएको छु हाम्रो पूर्वको अहिलेको आन्दोलनको सन्दर्भमा र जसले शहादत प्राप्त गर्नुभयो उहाँको परिवारको सन्दर्भमा सरकारले केही बोल्नु पर्दछ र आन्दोलनको बारेमा केही बोल्नु पर्दछ भनेर मैले कुरा राखेपछि सम्माननीय प्रधानमन्त्री ज्यूले नै म आफू अग्रसर भएर केही न केही भोलि बिहानसम्म म चासो गर्नेछु र बोल्नेछु भन्नुभएको छ। मन्त्री किरातीले एकल संस्कृति र एकल पहिचानले देश नबन्ने दाबी गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकमा साम्प्रदायिकताको कुनै स्थान नभएको स्पष्ट गर्नुभएको छ। मुलुकमा साम्प्रदायिकताको नाराबाट कुनै पनि समस्या समाधान नहुने भन्दै त्यसको स्थान नरहेको स्पष्ट गर्नुभएको हो। काठमाडौँमा आयोजित पार्टी निकट जनवर्गीय संगठन रिटर्निङ फेडरेसन नेपालको प्रथम अधिवेशन उद्घाटन गर्दै अध्यक्ष ओलीले विदेशमा काम गरेर फर्केकाहरूले बनाएको संगठन रिटर्निङ फेडरेसनका नेतृत्वले उनीहरूको समस्या समाधानका लागि मिलेर काम गर्नुपर्ने बताउनुभयो। विदेशमा बसेर फर्केकाहरूले केही ज्ञान, केही सिप, केही संकल्प र अठोट लिएर आएको हुने भन्दै अध्यक्ष ओलीले त्यसलाई मुलुक निर्माणको काममा लगाउनका लागि रिटर्निङ फेडरेसनको नेतृत्वलाई निर्देशन दिनुभयो। अध्यक्ष ओलीले नेपाल बसोबासको हिसाबले स्वर्ग भएको उल्लेख गर्दै यही केही गर्न सकिन्छ भन्ने भावनाका साथ विदेशबाट फर्किएकाहरूले काम गर्नुपर्ने बताउनुभयो। सरदर 2 वर्षभन्दा बढी बसेर फर्किएका मान्छेहरूको तपाईहरूले सङ्गठन बनाउनु भएको छ, देशभरिको सङ्गठन, देशव्यापी, जसले गर्दा यस सङ्गठनले अर्को एउटा काम गरेको छ। रिटर्नीका व्यथा, विदेश जाँदाका व्यथा उस्तै थिए, विदेशमा व्यथा उस्तै थिए, फर्केर आएपछिका समस्या उस्तै छन्, समाधान मिलेर गर्नुपर्छ। अध्यक्ष ओलीले विदेशबाट फर्केकाहरूको समस्या समाधानका लागि सामूहिक प्रयासको आवश्यकता रहेको औल्याउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले सामुदायिक रेडियोहरूले नागरिकलाई श्रमप्रति सम्मानको भावना जगाउने गरी सामग्री प्रसारणमा जोड दिनुभएको छ। सामुदायिक रेडियो प्रसारक सङ्घ एकोराव नेपालको कार्य समितिसँग शीतल निवासमा भेट गर्दै राष्ट्रपति पौडेलले श्रम संस्कृतिलाई प्रोत्साहन गर्नुपर्नेमा जोड दिनुभएको हो। एसएलसी उत्तीर्ण हुनासाथ काम गर्न हुँदैन भन्ने भावनाको विकास भइरहेको भन्दै उहाँले श्रम गर्नु राम्रो हो, यसले तन र मन दुवैलाई स्वास्थ्य बनाउँछ भन्ने भावना विकास हुने गरी सामुदायिक रेडियोले काम गर्नुपर्ने सुझाव दिनुभयो। देशका कुना कन्दरासम्म फैलिएर रहेका सामुदायिक रेडियोहरूले नागरिकको सूचनाको लागि महत्त्वपूर्ण कार्य गरिरहेको राष्ट्रपति पौडेलको भनाइ थियो। सङ्घका अध्यक्ष अर्जुन गिरीले राष्ट्रपति पौडेललाई सफल कार्यकालको शुभकामना दिँदै सामुदायिक रेडियोहरूको पनि अभिभावक बन्न आग्रह गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेवार जातिको अध्ययन तथा अनुसन्धानका लागि प्रतिष्ठान गठन गर्ने घोषणा गर्नुभएको छ। नेपालको सभ्यता, संस्कृति, इतिहास, भाषा, कला र साहित्यका निम्ति
नेवारहरूले गरेको अनवरत सङ्घर्षको उच्च सम्मानमा अध्ययन अनुसन्धानका लागि प्रतिष्ठान गठन गर्ने तयारी गरेको उहाँको भनाइ थियो। विश्व नेवार दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले नेवार समुदायका लागि खोलिने सो प्रतिष्ठान सिङ्गो नेपालकै लागि हुने दावी गर्नुभयो। नेपाल सम्बन्धलाई राष्ट्रिय सम्बन्धको मान्यता दिलाउने काम पनि आफू पहिलो पटक प्रधानमन्त्री भएका बेला गरेको उहाँले स्मरण गराउनुभयो। एउटा अनुसन्धान समिति या अनुसन्धान एउटा कुनै प्रतिष्ठान बनाउन जरुरी छ भन्ने सुझाव यहाँ आएको छ। मेरो ध्यान गम्भीर रूपले आकर्षित भएको छ। म नेवारहरूको सभ्यता, संस्कृति र इतिहास, भाषा, साहित्य र कलाको निम्ति नेवारहरूले गरेको अनवरत सङ्घर्ष प्रति मेरो उच्च सम्मान रहेको छ। त्यसकारण म एउटा कुनै अनुसन्धान प्रतिष्ठान बनाउने कुरामा तपाईहरुको अगाडि प्रतिबद्धता व्यक्त गर्दछु र त्यो नेवारको मात्रै हुने छैन, त्यो नेपालीहरूकै हुनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। प्रधानमन्त्री प्रचण्डले नेवार समुदाय विश्वमै नगर सभ्यता सुरु गर्ने अग्रज समुदायभित्र पर्ने उल्लेख गर्दै त्यो नेपाल र नेपालीका लागि गर्वको विषय भएको बताउनुभयो। उत्पीडित जाति र समुदायको उत्थानका लागि संविधान संशोधन गर्दै अघि बढ्नुपर्ने उहाँको भनाइ थियो। सभामुख देवराज घिमिरेले राष्ट्रिय अर्थतन्त्र बलियो बनाउनको लागि सरकार र निजी क्षेत्र एक ठाउँमा आउन आवश्यक रहेको बताउनु भएको छ। धुलीखेलमा भएको नेपाल राष्ट्रिय व्यवसायी महासंघको 5औं साधारण सभालाई सम्बोधन गर्दै सभामुख घिमिरेले राष्ट्रिय अर्थतन्त्र बलियो बनाउन सरकार, संसद र निजी क्षेत्र एक ठाउँमा आउन आवश्यक रहेको बताउनु भएको हो। उहाँले व्यवसायीहरूलाई व्यवसाय चलायमान बनाउन प्रोत्साहन गर्नुपर्ने भन्दै अहिलेको अवस्थामा एकतर्फी रूपमा बैंकको ब्याज दर वृद्धि गर्न नहुने उल्लेख गर्नुभयो। वर्तमान परिस्थितिलाई चाँडै अन्त्य गर्नको लागि सरकार, संसद, सांसद र निजी क्षेत्रको भूमिका एक ठाउँ ल्याउन आवश्यक रहेको सभामुख घिमिरेले जोड दिनुभयो। र देशको सङ्कट सामना गर्नको लागि निजी क्षेत्रलाई उत्साहित र प्रोत्साहित गर्ने कुराहरूमा आवश्यक ध्यान नपुगिरहेको वर्तमान परिस्थितिलाई छिटै अन्त्य गर्नको लागि सरकारको भूमिका, सांसद मान्यज्यूहरूको भूमिका र सिङ्गो संसदको भूमिका र निजी क्षेत्रको भूमिकालाई एकट्ठा गर्दै सङ्घर्षलाई यसलाई रचनात्मक ढङ्गबाट परिणाममा पुर्याउनको लागि भूमिका खेल्नु हुने नै छ। आजको यो भेलाले त्यो दिशामा हामीलाई प्रेरित गरेको छ र खास गरी जहाँ इच्छा त्यहाँ उपाय। देशमा गम्भीर स्थिति देखा परेको छ, यसलाई सामना गर्नको लागि हामी सबै आफ्नो ठाउँबाट त्यो इच्छा राखेर लाग्यौँ भने। सभामुख घिमिरेले व्यवसायीहरूले आन्दोलन भन्दा वार्ताका माध्यमबाट समस्या समाधानको लागि भूमिका खेल्न आवश्यक रहेको बताउनुभयो। भनिन्छ युवा देशको मेरुदण्ड हुन्। कुनै पनि देश विकास हुन युवा जनशक्तिको महत्त्वपूर्ण भूमिका रहन्छ। शुक्रबार मात्र सार्वजनिक जनगणनाको तथ्याङ्क हेर्दा जनसङ्ख्या वृद्धि दर नै घट्ने गरी युवा विदेश पलायन भइरहेका छन्। बौद्धिक र दक्ष जनशक्तिले मुलुक छाड्दा उनीहरूको ज्ञान र सिपको लाभ लिँदै विकासमा फड्को मार्ने अवसर गुमिरहेको छ। एक रिपोर्ट। सामान्यतया शारीरिक तथा मानसिक रूपमा काम गर्न सक्षम उमेर पुगेका भुक्तानी प्राप्त हुने काम नपाएका सबै जनशक्तिलाई बेरोजगार भनिन्छ। नेपालका विभिन्न समस्या मध्ये बेरोजगारी प्रमुख समस्याको रूपमा देखा परेको छ। नेपालको श्रम बजारमा प्रति वर्ष 4 लाख भन्दा बढी युवा प्रवेश गर्ने गरेका छन्। तर दुर्भाग्य नेपालको रोजगारी वृद्धि दर 3.25% मात्रै छ। दिनौ जसो झण्डै 1500 युवा रोजगारीको सिलसिलामा विदेश पलायन भइरहेका छन्। यस्तो दर्दनाक अवस्था हुँदा पनि सरकारले देशभित्र नै उचित रोजगारीको अवसर सृजना गर्न सकेको छैन। राजनीतिक आवरणमा दलकै कार्यकर्तालाई मात्र पोस्ने काम भएको छ भने निजी क्षेत्र पनि सशक्त हुन सकेको छैन। त्यति मात्र होइन, विदेशमा आर्जन गरेका ज्ञान, सिप र पुँजी समेत आफ्नै मुलुकमा उपभोग गर्न नपाउने वातावरण हुँदा उनीहरूमा नैराश्यता बढ्दो छ। हामी विदेशमा बसिरहँदाखेरि चाहिँ त्यहाँनिरको हावापानी, जुन वातावरण, त्यहाँनिरको नीति र देशको अवस्था कति धेरै सहज त्यहाँनिरको सरकारले गर्दैका हुन्छन् र यहाँ आइसकेपछि म पनि मेरो देशमा गएर यस्तै खालको होइन
वातावरणहरू पाए युवाहरू चाहिँ यसरी विदेशिनु पर्दैन थियो। सरकारले युवाहरूलाई राम्रो स्थान दिएको भएदेखि हामी चाहिँ यति धेरै युवाहरू लाखौँ युवाहरू विदेशिनु पर्दैन थियो। तर यहाँ आइसक्दाखेरि चाहिँ एकदमै फरक परिवेश छ। हामीले केही गर्न खोज्दा पनि त्यो वातावरणहरू मिलिदिएको हुँदैन। त्यस्तो केही छैन। यहाँको सरकारले त्यस्तो हामी युवाहरूको लागि त्यस्तो व्यवस्था अहिलेसम्म कहीँ पनि छैन। कुनै हाम्रो जिल्लामा 75 जिल्लामा छैन र त्यसैको आवाज उठाउनका लागि म आज फेडरेसनमा आएको छु। हामी रिटर्निङ फेडरेसनमा के यहाँ त त्यहाँबाट सिकेर आयो, त्यहाँ यहाँ केही काम छैन। जहाँबाट फेरि अब फेरि मन लाग्छ फेरि विदेश गएर कमाऊ कि जस्तो लाग्छ, किनभने यहाँ त्यस्तो हाम्रो स्कुलिङ छैन। यहाँको सरकारदेखि लिएर यहाँको जति छ निकायदेखि लिएर त्यस्तो हामीलाई त्यस्तो सिस्टम छैन। शिक्षित युवाहरू मात्र होइन, सामान्य कामदार, दक्ष जनशक्तिदेखि राष्ट्रिय स्तरका खेलाडीहरू समेतको विदेश यात्राले नेपालमा अर्थतन्त्र थप कमजोर बन्दै जाने देखिन्छ। जब 12 कक्षा पास गरेपछि विद्यार्थीहरू बाहिर जान्छन् र खाडीमा भेटौँला सर भन्ने शब्दहरू र यस्ता खालका कुराहरू मिडियामा आउँदा साह्रै दुःख लाग्छ। यदि रोजगार सिर्जना गर्ने हो र उनीहरू आफ्नो परिवारसँग यहीँ जीविकोपार्जन गर्न सक्ने हो भने यी समस्याहरू क्रमशः कम हुँदै जान्छन्। अहिले धेरै समस्याहरू कम भएका छन्। हामी पनि फेरि फर्कनुपर्छ भन्ने मनस्थितिमै स्वदेश फर्केका हौँ। तर जब हामी यहाँ आयौँ र हामीले वातावरण सिर्जना गऱ्यौँ, यो वातावरणले नेपालमा पनि केही गर्न सकिने रहेछ, हामीसँग सोच भयो भने हामी यहाँ पनि टिक्न सक्ने रहेछौँ भन्ने एउटा सन्देश हामीले दिएका छौँ। प्रचण्ड नेतृत्वको सरकारले 3 महिना पुरा गर्दा पनि जनतामा आशा जगाउने कुनै काम गर्न सकेको छैन। यस्तो अवस्थामा सरकारको काम कारबाहीलाई निगरानीमा राख्नुपर्ने प्रमुख प्रतिपक्ष आरोप प्रत्यारोपमै केन्द्रित छ। विदेश पलायनको सन्दर्भ भनेको सिङ्गो मुलुकको पोलिटिक्ससँग पनि जोडिन्छ। जति बेला म आज यो चाहिँ फोरमबाट भन्न चाहन्छु, केपी शर्मा ओलीको नेतृत्वमा जब एउटा कम्युनिस्ट पार्टीको सरकार बन्यो र त्यो सरकारले एउटा सुखी नेपाली समृद्ध नेपालको आकाङ्क्षा सहितको चाहिँ योजनाहरू प्रस्तुत गर्यो, 5.5 लाखको रेसियोमा विदेश जानेहरूको सङ्ख्या घटेर 3,23,000मा झरेको थियो। त्यति बेलाको दृष्टान्त डाटा तपाईँले हेर्न सक्नुहुन्छ। तर आज त्यो डाटा 7 लाखको रेसियोमा पुग्ने गरी बढोत्तरी भएर विकास भएको छ। किनकि राजनीतिक रूपमा भएको अन्योलता अस्थिरताले सिङ्गो देशलाई एउटा निराशातिर लगिरहेको छ। युवाहरूलाई विदेशी रोक्नु सरकारको पहिलो दायित्व हो। यो सँगै विदेशबाट फर्किएकाहरूसँग रहेका ज्ञान, सिप र पुँजीको सही उपयोग गर्न मिल्ने वातावरण निर्माण गर्न सरकार चुक्न हुँदैन। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। वैदेशिक रोजगार बोर्डले वैदेशिक रोजगारमा रहेका श्रमिकहरूलाई लक्षित गरी टेलिमेडिसिन सेवा सुचारू गरेको छ। कोही पनि नेपाली नागरिकले वैदेशिक रोजगारका क्रममा स्वास्थ्य सेवामा पहुँच नहुँदा अकालमै मृत्युवरण गर्न नपरोस् भनेर बोर्डले वीर अस्पतालसँग टेलिमेडिसिन सेवाको सम्झौता गरेको छ। एक रिपोर्ट। सञ्चारको माध्यमबाट चिकित्सकको सल्लाह सुझाव लिएर उपचार गर्ने प्रक्रियालाई टेलिमेडिसिन भनिन्छ। कोही पनि मानिसले सामान्य ज्ञान र स्वास्थ्य सेवाको पहुँच नभएका कारण अल्पायुमै ज्यान गुमाउन नपरोस् भनी यो सेवालाई विस्तार गरिन्छ। वैदेशिक रोजगार बोर्डले पनि विदेशमा रोजगारका क्रममा कुनै नेपालीले ज्यान गुमाउन नपरोस् भन्ने हेतुले वीर अस्पतालसँग सहकार्य गरेर स्तरीय स्वास्थ्य उपचारका लागि टेलिमेडिसिनको सेवा विस्तार गरेको छ। टेलिमेडिसिन सेवा मार्फत स्वास्थ्य परीक्षण तथा परामर्श निशुल्क रूपमा लिन सकिन्छ भने यो सेवा सुरु भएसँगै विशेषज्ञ स्वास्थ्य सेवाका लागि कोही पनि श्रमिक टाढाको अस्पताल धाउनु नपर्ने विश्वास लिएको छ। टेलिमेडिसिनको सञ्चालनको विधिहरू फरक फरक देशमा फरक फरक सङ्गठनहरूमा फरक फरक तरिकाको हुन्छ। हामीले चाहिँ यो टेलिमेडिसिन सञ्चालनलाई कम खर्चमा र सजिलो तरिकाले पहिलो कार्यक्रम भएको हुनाले पाइलट टेस्टको रूपमा हप्तामा 2 चोटि शुक्रबार र आइतबार गर्ने, जुन चाहिँ शुक्रबार र आइतबार धेरै देशहरूमा चाहिँ कामदारहरूलाई बिदाको समय मिलोस् भन्ने आशयले गरेका छौँ।
नेपालमा कोभिड-19 महामारीपछि काठमाडौँ उपत्यकामा परामर्श लगायत अनलाइन स्वास्थ्य सेवा लिनेको संख्यामा 70% वृद्धि भएको सरकारी तथ्याङ्क छ। टेलिमेडिसिनद्वारा रक्तचाप, हृदयको तथ्याङ्क, अक्सिजनको स्तर, श्वास प्रश्वासको दर सहजै परीक्षण गर्न सकिन्छ। यस सेवाले विशेषज्ञहरूको सहज पहुँच, आधारभूत स्वास्थ्य सेवाहरू नभएका क्षेत्रमा चिकित्सा सुविधाहरूको विस्तार, सूक्ष्म जीवहरूको जोखिमको कम जोखिम र स्वास्थ्य पूर्वाधार लागत घटाउने लक्ष्य हासिल गर्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास वैदेशिक रोजगार बोर्डको छ। वैदेशिक रोजगारीमा जानुभएका नेपाली दाजुभाइहरूमा चाहिँ विभिन्न प्रकारका स्वास्थ्य सम्बन्धी समस्याहरू छन् भन्ने कुरा सबैलाई अवगतै छ हैन। अनि धेरै जसो नागरिकहरूको चाहिँ जीवनशैली, खानपान, आहार विहार लगायतका कुराको कारणले गर्दा उहाँलाई समस्या पर्दै गएको, धेरै नागरिकहरूलाई चाहिँ श्रमिकहरूको लागि चाहिँ यो मानसिक ढङ्गले तनाव पर्दै गएको, अनि मानसिक तनाव भएको कारणले गर्दा नै उहाँ चाहिँ मेसिनमा च्यापिनु परेको अथवा सडक दुर्घटना परेको भन्ने कुरा दृष्टिगत गरेर वैदेशिक रोजगारीमा गएका नेपाली श्रमिकहरूलाई हामी कसरी टेलिमेडिसिन सेवा उपलब्ध गराउँछौँ। दिनको 1 घण्टा, शुक्रबार 1 घण्टा र आइतबार 1 घण्टा गरेर हप्ताको 2 दिन टेलिमेडिसिन सेवा सञ्चालन गर्नेछौँ। त्यसो त नेपाल सरकारले सरकारी तवरबाट नै सम्पूर्ण नागरिकहरूका लागि टेलिमेडिसिन मार्फत स्वास्थ्य सेवा उपलब्ध गराउनका लागि पहल गरेको जनाएको छ। तर हाल सुरु गरेको टेलिमेडिसिनले उपचारमा आएको जटिलताबारे केन्द्र र चिकित्सक बीच सम्पर्क र समन्वय हुन सकेमा मात्रै पनि धेरै श्रमिकहरूको अकालमै हुने मृत्यु रोक्न सकिन्थ्यो कि? माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निशान तामाङका साथमा बिन्दु अधिकारी, काठमाडौँ। नवलपरासीको सबैभन्दा पुरानो नगरपालिकाको रूपमा परिचित रामग्राम नगरपालिकामा फोहोरको उचित व्यवस्थापन हुन नसक्दा दुर्गन्ध फैलिएको छ। फोहोर व्यवस्थापनका लागि डम्पिङ साइटको उचित व्यवस्था हालसम्म पनि नहुँदा स्थानीय जोखिमपूर्ण जीवन जिउन बाध्य भएका छन्। एक रिपोर्ट। फोहोर सौवा टिकर नदी किनारमा फालिने र त्यसले स्थानीय र नदीलाई समेत दुर्गन्धित बनाउँदा आफूहरू मारमा परेको स्थानीयको गुनासो छ। खेतीयोग्य जमिनमा सिधै फोहोर फालिँदा स्थानीय किसानहरू समेत मारमा परेका छन्। अब ल्यान के हर फुहर फेकुआवा तड़ा सब अपन अथी में वार्ड में सब जना नगर पालिका फुहर व सब लियान के ही फेकुआवा तड़ा, तब चिन्ना बाबा फेकुआ तड़ा ओड़ा देश तो हमन का करल जाई? ये मैंने कैसन असर करता आप लोग ने? जैसे यहाँ फेंक देते हैं, खेती पाती भी बा आप लोगन के। अब खेती पाती तब जेकर बा अब नहीं माना तड़ा तब फेंका तड़ा तो का हमन के थोड़ो कुछ करे सकत हन जा। जब ओड़ा दे छे अपने आँख तैयार हो लाठी लेके तैयार बाड़ा कि फेंका कह के ही ते हमें जनता लोगन का करी ही? फोहोर व्यवस्थापनका लागि हालसम्म पनि यस नगरपालिकामा डम्पिङ साइट बनेको छैन। दिनहुँ निस्कने फोहोर रामग्राम नगरपालिकाको वडा नम्बर 1 को सौवाटिकर स्थित नदीको किनारको निजी जग्गामा फालिने गरेको छ। नगरपालिकाले फोहोर व्यवस्थापनको उचित विकल्प नखोज्दा फोहोर सिधै नदीमा खसेर प्रदूषण बढेको छ। दैनिक निस्कने फोहोरले दुर्गन्ध बढेको मात्र होइन, निजी जग्गामा अस्पताल जन्ने हानिकारक फोहोर मरेका चौपाया फालिँदा नगरको स्वरूप कुरूप बन्दै गएको छ। नागरिकको स्वास्थ्यमा उस्तै जोखिम बढेको छ। नगरको फोहोर व्यवस्थापन गर्न नसक्नुमा स्थानीय जनप्रतिनिधिहरू नै दोषी रहेको पीडित स्थानीय आरोप लगाउँछन्। जनता यहाँ बुर्बक बनाए ये बताइए, सब फेंकल का परासिए जाला सजी नदी फेंका था, सब परासिए बह जाई, फिर कबाड़ उतना इधर काय करम खाली अब कैसे मिला जुला के अब चिन्ह 5 वर्ष अध्यक्ष रहना, फिर आप इधर बना फिर अध्यक्ष चिन्ह है। अधिकांश स्थानीय तहले अहिलेसम्म फोहोर मैला व्यवस्थापन ऐनको कार्यान्वयन गर्न सकेका छैनन्, जसका कारण खोला, बाटो, झाडी, जंगल जस्ता ठाउँमा फोहोर देखिन्छ। नगरको फोहोर व्यवस्थापन गर्ने प्रमुख दायित्व नगरपालिकाको हो, तर स्थानीय सरकारले दीर्घकालीन सोचका साथ काम नगरेको जनप्रतिनिधि नै स्वीकार गर्छन्। रामग्राम नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष रुद्रप्रसाद उपाध्यायले नगरपालिकाले बजेटको उचित व्यवस्था नगरेकाले फोहोरको व्यवस्थापन गर्न नसकेको बताउनुहुन्छ। यहाँका पूर्व वडा अध्यक्षदेखि लिएर मेयर साहबसम्मलाई पनि भनिरहेको छु, वर्तमानदेखि लिएर पहिलाको मेयर साहबहरू
वडा अध्यक्षहरूलाई बजेट बाँड्दाखेरि दामासाहीले बाँड्नुहुन्छ र अब फोहोर व्यवस्थापनको व्यवस्था नभए बजारको एरियाको त्यसलाई सम्बन्धित जनताले मलाई नै त्यति बेला पनि फोहोरको व्यवस्थापन भएन भनेर परासी बजारको फोहोर व्यवस्थाको स्थिति हेरेर मैले आफ्नो वडामा चाहिँ निजी जग्गामा लिएर गएर त्यो जग्गा चाहिँ त्यो फोहोर चाहिँ खन्न लगाएको हो र त्यसमा बजेटको सिलिङ हुँदा फोहोर व्यवस्थापन के कसरी गर्ने हो नगरपालिकाका आउने होल बडीले कस्तो किसिमको व्यवस्था गर्छ त्यो हेर्न बाँकी छ। आफ्नो नगर कस्तो बनाउने हो भन्ने स्पष्ट योजना नै रामग्रामले बनाउन सकेको छैन। विगतदेखिको समस्या समाधान गर्ने बाचा गरेका जनप्रतिनिधिले किन अहिलेसम्म समस्याको समाधानमा चासो नदिएको भन्दै स्थानीयले प्रश्न उठाएका छन्। फोहोरकै कारण विभिन्न खाले रोगको जोखिम हुने भएकाले त्यसको व्यवस्थापनमा नगरपालिकाले बेलैमा ध्यान दिन जरुरी देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि जिल्ला ब्युरोको रिपोर्ट। बाँकेको जमुनाहा नाका भएर भारतबाट फर्किने नेपालीमा फेरि कोभिड संक्रमण देखिन थालेको छ। यसअघि लामो समयसम्म फाटफुट मात्रै कोभिड संक्रमण देखिएकोमा केही दिन यता संक्रमितहरूको संख्या बढ्न थालेको नेपालगञ्ज उपमहानगरपालिका जनस्वास्थ्य निरीक्षक तेज ओलीले जानकारी दिनुभयो। जमुनाहा नाकामा भारतबाट फर्किनेहरूको नियमित स्वास्थ्य जाँच भइरहेको भन्दै उहाँले पछिल्ला समय एकै दिनमा 7 जनासम्ममा कोभिडको संक्रमण देखिएको बताउनुभयो। नेपालगञ्ज उपमहानगरपालिका अनुसार चैत 1 देखि 11 गतेसम्म 17 जनामा संक्रमण देखिएको छ। शुक्रबार 161 जनाको कोभिड एन्टिजेन परीक्षण गर्दा 3 महिला सहित 7 जनामा संक्रमण देखिएको हो। पछिल्लो पटक संक्रमण देखिएकाहरू दैलेखबाट भारतको राजधानी नयाँ दिल्ली भ्रमणमा गएका विद्यार्थीहरू हुन्। कोभिड संक्रमण देखिएकाहरूमा सामान्य रुगाखोकी मात्रै देखिएका कारण स्थानीय तहको समन्वयमा घरमै आइसोलेसनमा बस्ने गरी पठाइएको उपमहानगरपालिकाले जनाएको छ। सीमा नाकामा कोभिड परीक्षणमा थप कडाई गरिएको उपमहानगरपालिका स्वास्थ्य शाखाको भनाइ छ। संक्रमण देखिएपछि जमुनाहा नाकामा स्थायी प्रकारको परीक्षण केन्द्र स्थापना गरिएको छ। जिल्लाका अन्य अस्पतालहरूमा समेत सामान्य रुगाखोकीका बिरामी बढेका कारण चिकित्सकहरूले स्वास्थ्य मापदण्ड पालनाका लागि आग्रह गरेका छन्। काठमाडौँ महानगरपालिकाले नदी किनार, नदी उकास तथा नदी बहाव क्षेत्रमा बनेका अनधिकृत संरचना 7 दिनभित्र हटाउन निर्देशन दिएको छ। महानगरले एक सूचना प्रकाशन गर्दै नदी बहाव, नदी उकास, नदी किनार र नदी करिडोरको सार्वजनिक क्षेत्रमा संरचना निर्माण तथा अनधिकृत रूपमा कब्जा गरी भोगचलन गरिरहेका सबै सरोकारवालालाई संरचना हटाउन निर्देशन दिएको हो। महानगरले पटक पटक अवगत गराउँदा पनि नहटेका संरचनालाई प्रचलित कानून बमोजिम हटाउने र हटाउँदा लाग्ने खर्च समेत सम्बन्धित पक्षबाट असुल्ने सूचनामा उल्लेख गरिएको छ। गरे के हुँदैन, इच्छा शक्ति र जागर भए सबै सम्भव छ। यही भावनालाई चरितार्थ गर्नुभएको छ सुनसरीको भोक्रा हाका जबासा मियाले। भने जस्तो काम र कमाई नभएपछि खाडी मुलुकबाट फर्किनु भएका जबासा यति बेला पनि आफै मालिक हुनुहुन्छ। इनरुवा 8मा 13 बिघा जमिन भाडामा लिएर एकल लगानीमा काम थाल्नु भएका उहाँ तेस्रो वर्षमा खेती गरिरहनु भएको छ, जसले उहाँलाई करोडपति बनाइसकेको छ। मौसमी खेती गर्दै आउनु भएका उहाँले यति बेला खेतमा काँक्रो र फान्टा फलाउनु भएको छ। भाडाको जग्गामा केरा खेतीसँगै विभिन्न साग सब्जीको उत्पादन बेच्न उहाँलाई फ्याइ नफ्याइ छ। उहाँले मासिक 20,000सम्म तलब दिएर 20 जना कामदारलाई रोजगारी समेत दिनु भएको छ। आफ्नो खेती र किसानी पेसामा दङ्ग उहाँ उब्जाउनलाई विस्तार गर्ने सोचमा हुनुहुन्छ। विदेशमा भने जस्तो नभएपछि फर्केर किसानी पेसामा लागेको बताउने जबासा वार्षिक 1 करोड हाराहारीको आम्दानी गरेको बताउनुहुन्छ, जसबाट घर खेत जोड्दै गएको उहाँले बताउनुभयो। कति मजाले कमाइरहेको छु, आनन्द जिरहेको छु, परिवारको सँग बसिरहेको छु मजाले, आनन्द छ। अनि वर्षको करोड रुपियाँ कमाइरहेको छु। म किन विदेश जानु?
विदेशभन्दा यहीँ छ कमाइ हाम्रो त। इन्डियाको मान्छेले अलि चाहिँ तनाव गरिरहेछ। यहाँ माल चाहिँ धेरै सब्जीहरू ल्याउँछ, बेच्ने अलि गाह्रो हुन्छ, मन्डीमा चाहिँ धेरै अलि गाह्रो भइरहेछ। त्यो हेरिदियो भने सरकारले चाहिँ राम्रोसँगले हेरिदियो भने झन् राम्रो हुन्छ, हाम्रो मन लाग्छ। अहिले 20 जना खटाइरहेको छु, भोलि चाहिँ 40 जनासम्म खटाउनु सक्छ। जबासाले उत्पादन गरेको तरकारी अधिकांश जसो पूर्वका ठूला बजारमा पुग्ने गर्छ, तर पनि उहाँ स्थानीय बजारमा भारतीय व्यापारीको रजाइका कारण उहाँ खुसी हुनुहुन्छ। नेपाली उत्पादनले ठाउँ नै नपाउँदा आफू जस्ता किसान मार्कामा पर्ने गरेको जबासको दुखेसो छ। बाँकेका मुख्य बजार नेपालगञ्ज र कोहलपुरको व्यापार बिस्तारै कम हुँदै गएको छ। बैंकको चर्को ब्याजका कारण बाँकेको मुख्य बजार नेपालगञ्ज र कोहलपुरको व्यापार व्यवसाय बिस्तारै कम हुँदै गएको व्यवसायीहरूको गुनासो छ। कोरोनाले थलिएको नेपालगञ्जको व्यापार व्यवसाय फेरि बैंकहरूले व्यवसायमाथि लगाएको चर्को ब्याज र खुला सिमानाका कारण न्यून हुँदै गएको उनीहरूको भनाइ छ। भारतीय बजार रूपैडिहासँग जोडिएको नेपालगञ्जको व्यापारले प्रतिस्पर्धा गर्न त धौधौ छ नै, त्यसमा पनि हरेक सामग्रीको नेपाली मूल्यभन्दा भारतीय बजारको मूल्य केही कम भएका कारण नेपालगञ्जको व्यापार कम हुँदै गएको व्यापारीहरू बताउँछन्। नेपालगञ्जको व्यापार बिल्कुलै धराशायी, कोही प्रक्रिया मिलेर पनि व्यापार धराशायी भएकै छ। सबभन्दा पहिला त व्यापार नहुनु कारणको अनलाइन सपिङ, एउटा अनलाइन सपिङले गर्दा व्यापारीहरूलाई साह्रै मर्कामा पर्यो। उनलाई घर भाडा तिर्नु पर्दैन, उनले डेलिभरी चार्जमा खासै एकजना मान्छे राखेर घरमा स्टक राखेर व्यापार गर्न सकिन्छ हेर्नु है। त्यसले गर्दा बहुत गाह्रो भइरहेको छ अनलाइन सपिङले गर्दा। व्यापार न्यू रोडमा छ, न्यू रोडको व्यापार भने अहिले केही पनि छैन। सबै यो रुपडियाको बुहानी दोहोऱ्याउने बने यो खुल्ला सीमाले गर्दा पनि अब क्यारिङहरू पनि गर्छन्, जताबाट पनि उनीहरूले फेसिलिटी पाएकै छन्। अनि रुपडियाको नाका बन्द गरिदिएपछि अलि हुन्थ्यो कि बरु अहिले लकडाउन छैन र पनि व्यापार छैन। हाम्रो अब सानोतिनो व्यापार केही नभने 15-20 हजारको बेच्ने, सबैभन्दा हामीलाई नाका बन्द गरिदिनु पर्यो। अब एकदम टाइट गरिदिनु पर्यो कि नाका। हामीलाई रुपडियाकै चिज ल्याएर खानु पर्छ भन्ने पनि त छैन। हामी काठमाडौँको सामान आउँछ, हामी यहीँ होलसेलरबाट लिन्छौँ। नेपाल उद्योग वाणिज्य महासंघका पूर्व केन्द्रीय सदस्य कृष्ण प्रसाद श्रेष्ठले बैंकहरूले व्यवसायीहरूबाट चर्को ब्याज लिनु र विकास निर्माणका कार्यहरू ठप्प भएकै कारण नेपालगञ्जको व्यापार कम भएको बताउनुभयो। अहिले बैंकबाट चाहिँ तपाईँको जुन हिसाबले व्यवसायहरूले कर्जा लिएका थिए, हिजो 7% 8%मा कर्जा लिएर काम गर्ने व्यवसायहरू अहिले 15-16% कर्जा लिएर काम गर्ने। यो अवस्थामा तपाईँको धेरै ब्याज दिएर व्यवसाय काम गर्न सक्ने वातावरण छैन र विकास निर्माणका कामहरू ठप्पै भएका छन्। अहिले बाँकेका व्यवसायीहरू सहुलियत दरको ब्याज तथा खुला सिमानामा भइरहेका अनलाइन व्यापारमा सरकारले कडाई गर्नुपर्ने व्यापारीहरूको माग छ। नेपालको अन्तर्राष्ट्रिय हवाई क्षेत्रमा सबैभन्दा बढी उडान फरिरहेको कतार एयरलाइन्सले नेपालको पर्यटन क्षेत्रको विकासका लागि ट्राभल्स एजेन्सीहरूसँग सहकार्य सुरु गरेको छ। अफ्रिकी मुलुक गणतन्त्र सिसेल्स भ्रमणका लागि नेपाली ट्राभल्स एजेन्सीका 10 प्रतिनिधि शनिबार नेपालबाट प्रस्थान गरेका छन्। नेपाल र सिसेल्स बीच पर्यटन प्रवर्धनका लागि नेपाली ट्राभल्स एजेन्सीका 10 प्रतिनिधिलाई भ्रमणमा लगेको हो। पछिल्लो समय विदेशी पर्यटकहरूको रोजाइको केन्द्रबिन्दु बन्दै गएको सिसेल्स र नेपालका व्यवसायी बीच सहयोग आदान प्रदान भ्रमण फलदायी हुने कतार एयरलाइन्सले जनाएको छ। भ्रमणमा सहभागी नेपाली प्रतिनिधिहरूले सिसेल्सको पर्यटन बोर्डमा नेपाल र सिसेल्सको पर्यटन व्यवसायी लगायतका क्षेत्रमा छलफल गर्ने कार्यक्रम तय भएको नेपालका लागि सिसेल्सका अवैतनिक महावाणिज्य दूत नरेश दासले बताउनुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः ब्रेकको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा।
प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। चालू आर्थिक वर्ष 2079-80 को फागुन मसान्तसम्ममा सरकारले 1,38,56,10,00,000 रुपैयाँ बराबरको वैदेशिक सहायता प्रतिबद्धता पाएको छ। अर्थ मन्त्रालयका अनुसार 8 महिनामा नेपालले विभिन्न द्विपक्षीय तथा बहुपक्षीय विकास साझेदारबाट 24,56,10,00,000 बराबर अनुदान र 1,14,00,00,000 रुपैयाँ बराबर वैदेशिक ऋणको प्रतिबद्धता पाएको हो। चालू आर्थिक वर्षको बजेट मार्फत सरकारले 2,42,26,00,000 वैदेशिक ऋण र 55,46,00,000 रुपैयाँ वैदेशिक अनुदान लिने लक्ष्य राखेको थियो। लक्ष्यको तुलनामा वैदेशिक ऋण प्रतिबद्धता 47% र वैदेशिक अनुदान प्रतिबद्धता 44.28% पाएको हो। अर्थ मन्त्रालयका अनुसार यो अवधिमा जापान सहयोग नियोग जाइकाबाट 72 करोड, युरोपियन युनियनबाट 3,37 करोड रुपैयाँ अनुदानको प्रतिबद्धता पाएको छ। स्विजरल्यान्ड सरकारले 49 करोड 10 लाख रुपैयाँ, कोरियाले 2 अर्ब दिने जनाएका छन्। त्यसैगरी एसियाली विकास बैंक एडीबीबाट 4 अर्ब अनुदान प्रतिबद्धता आएको मन्त्रालयले जनाएको छ। बेलायत सरकारबाट 6 अर्ब 70 करोड, नर्वेले 2 अर्ब 57 करोड, फिनल्यान्डले 2 अर्ब 54 करोड रुपैयाँको प्रतिबद्धता जनाएका छन्। वैदेशिक ऋण सहायतातर्फ विश्व बैंकले 75 अर्ब बराबर ऋण दिने प्रतिबद्धता जनाएको अर्थ मन्त्रालयले जनाएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकामा शक्तिशाली आँधी टोर्नाडोका कारण 26 जनाको मृत्यु भएको छ। अमेरिकाको दक्षिणी राज्य मिसिसिपीमा टोर्नाडोका कारण दर्जनौं व्यक्ति घाइते हुनुका साथै कयौं बेपत्ता भएका छन्। 50 माइल प्रति घण्टा वेगमा आएको टोर्नाडोका कारण उक्त राज्यका 10,000 घरमा विद्युत सेवा समेत अवरुद्ध भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। मिसिसिपीमा गभर्नर टेट रिप्सले हाल उक्त क्षेत्रमा उद्धार टोलीहरूले उद्धारको प्रयास जारी राखेको बताउनु भएको छ। उहाँले आँधीबाट सतर्क रहन पनि सबैमा अपिल गर्नु भएको छ। मिसिसिपी राज्यमा धेरै क्षेत्रमा असिना र भारी वर्षा भएको सञ्चार माध्यमहरूले जनाएका छन्। मिसिसिपीको उत्तरमा रहेको टेनेसी र पूर्वको अलाबामा पनि आँधीले जनजीवन प्रभावित भएको छ। अदालतबाट 4 वर्ष पुरानो मानहानि मुद्दामा दोषी ठहर भएपछि सांसद पद गुमाउनु भएका भारतीय कांग्रेस पार्टीका नेता राहुल गान्धीले भारतमा लोकतन्त्रमाथि आक्रमण भइरहेको बताउनु भएको छ। सांसद पद गुमाउनु परेको भोलिपल्ट उहाँले पत्रकार सम्मेलन गर्दै यस्तो टिप्पणी गर्नुभएको हो। नाटकीय ढंगले विकसित घटनाक्रम गान्धीले शनिबार दिल्ली स्थित पार्टी कार्यालयमा पत्रकार सम्मेलन गर्नुभएको हो। यस क्रममा उहाँले भारतको लोकतन्त्रमाथि भइरहेको आक्रमणको दिन प्रतिदिन नयाँ उदाहरण आइरहेको जिकिर गर्नुभयो। कुनै पनि परिस्थितिबाट आफू नडराउने र सरकारलाई प्रश्न गर्न बन्द नगर्ने पनि गान्धीले चेतावनी दिनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीको अडानीसँग के सम्बन्ध छ, 20,000 करोड रुपैयाँ कसको हो जस्ता प्रश्न आफूले सोध्दै जाने भन्दै उहाँले आफूलाई कसैसँग कुनै डर नभएको जिकिर गर्नुभयो। गान्धीले आफूलाई सांसद पदबाट हटाएर धम्क्याएर जेलमा हालेर कसैले बन्द गराउन नसक्ने भन्दै हिन्दुस्तानको लोकतन्त्रका लागि निरन्तर लडिरहने बताउनु भयो। उहाँले सरकारले नियम परिवर्तन गरेर अडानीलाई एयरपोर्टको जिम्मा लगाएको दावी गर्नुभयो। मोदी गुजरातको मुख्यमन्त्री रहेदेखि नै अडानीले संरक्षण पाएको गान्धीको आरोप थियो। अब पालो खेल समाचारको। कोशी प्रदेशलाई 7 विकेटले पराजित गर्दै विभागीय टोली एफएफ राजधानीमा जारी ललितपुर मेयर्स कप 2020 क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा सम्पन्न खेलमा एफएफले कोशी प्रदेशमाथि लगातार
तेस्रो खेलमा जित निकाल्दै एक खेल अगावै फाइनलमा प्रवेश गरेको हो। कोशीले दिएको 88 रनको लक्ष्य एफएफले 18 ओभर 1 बलमा 3 विकेट गुमाएर पूरा गर्यो। एफएफका लागि ममता चौधरीले अभिजित 21 रन बनाइन्। कप्तान सीता राणा मगरले 19 रन बनाउँदा इन्दु वर्माले 18 रनको पारी खेलिन्। यस्तै ओपनर ज्योति पाण्डेले 11 र रोमा थापाले अभिजित 11 रनको पारी खेलिन्। कोशी प्रदेशका लागि अलिशा खडिया, कप्तान रुबिना छेत्री, निशा शाहले समान 1-1 विकेट लिए। जितसँगै एपीएफले 3 खेलमा 3 जित सहित 6 अङ्क बनाएर अङ्क तालिकाको शीर्ष स्थानमा कायमै रहेको छ। एपीएफको समूह चरणको एक खेल बाँकी रहेको छ। प्रतियोगिता अन्तर्गत शनिबार नै सम्पन्न पहिलो खेलमा सुदूरपश्चिम प्रदेशले मध्य प्रदेशलाई 7 विकेटले पराजित गरेको छ। यससँगै मध्य प्रदेशले जारी प्रतियोगितामा लगातार दोस्रो हार भोगेको छ। सुदूरपश्चिमले तेस्रो खेलमा दोस्रो जित निकालेको छ। मधेसबाट पाएको 65 रनको लक्ष्य सुदूरले 10 ओभरमा 3 विकेट गुमाएर पूरा गरेको हो। सुदूरका लागि ऋतु कनौजियाले 21 तथा रुबी पोदारले अभिजित 14 रनको पारी खेले। त्रिभुवन आर्मीका मुकेश पाल र नेपाल पुलिसकी राजपुरा पर्छाईले चौथौं वीर गणेशमान सिंह 10 के रोड रेस उपाधि जितेका छन्। गणेशमान सिंह फाउन्डेसनको आयोजनामा भएको प्रतियोगितामा मुकेशले निर्धारित दूरी 31 मिनेट 21.76 सेकेन्डमा पूरा गर्दै पुरुषतर्फको उपाधि जितेका हुन्। महिलातर्फको राजपुराले निर्धारित दूरी 36 मिनेट 43.2 सेकेन्डमा पूरा गर्दै कीर्तिमानसँगै पहिलो भएकी हुन्। राजपुराले आफ्नै नाममा रहेको 37 मिनेट 10.5 सेकेन्डको कीर्तिमान भङ्ग गरेकी हुन्। दरबार मार्गबाट सुरु भएको रेसमा पुरुषतर्फ साबिक विजेता एपीएफका गोपीचन्द्र पार्की दोस्रो र आर्मीका दीपक अधिकारी तेस्रो भएका हुन्। महिलातर्फ पुलिसकै राममाया बुढा दोस्रो र एपीएफकी पुष्पा भण्डारी तेस्रो भइन्। प्रतियोगिताको महिला र पुरुष विजेताले 60,000, उपविजेताले 30,000 र तेस्रोले 15,000 प्राप्त गरेका छन्। चौथोले 10,000 र पाँचौंले 5,000 प्राप्त गरेका छन्। कीर्तिमान बनाएकी राजपुराले थप 10,000 प्राप्त गरिन्। विजेता खेलाडीलाई कंग्रेसका नेता प्रकाश मानसिंह, नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठ, वीर गणेशमान सिंह स्पोर्ट्स कमिटिका संयोजक सञ्जीव तुलाधर, एथलेटिक्स संघका अध्यक्ष राजविक्रम शाह लगायतले पुरस्कृत गरे। प्रतियोगितामा पुरुष र महिला गरी 100 भन्दा बढी धावकले प्रतिस्पर्धा गरेका थिए। धनुषाको जनकपुर धाममा श्री राम जानकी बहुउद्देश्यीय अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण हुन थालेको वर्षौं बित्यो। वार्षिक 9 लाख रुपैयाँ निर्माणका लागि खर्चिने गरिए पनि यसले अझै आकार लिन सकेको छैन। राष्ट्रिय खेलकुद परिषद गुठी संस्थानसँग जनकपुर धामको रजौल स्थित 17 बिघा जग्गा लिजमा लिएर बनाउने योजना भए पनि निर्माण अघि नबढ्दा अलपत्र परेको छ। एक रिपोर्ट। क्रिकेट, भलिबल र कबड्डीमा आफ्नै विरासत बोकेको जनकपुर धामको रजौल स्थित प्रस्तावित श्री राम जानकी बहुउद्देश्यीय अन्तर्राष्ट्रिय खेल मैदान आकारको पर्खाइमा छ। युवा र खेल प्रेमीहरू रङ्गशाला सम्पन्न होस् भन्ने अपेक्षामा छन्। सँगै अनुमति पाएको पोखरामा रङ्गशाला तयार भइसकेको छ भने सुर्खेतमा डीपीआरका लागि सरकारले 5 करोड बजेट समेत छुट्याइसकेको बताइन्छ। के भन्छ 5 करोड रुपैयाँ बजेट विनियोजन भएछ, नपत्याए हेर्नुस् डीपीआर को। तर यहाँ साथीहरूले 5 लाखमा 50 लाखमा रे हम भन्छु नदिएकर पैसा नदिकन त डीपीआर पनि बन्छ। त्यसरी बनाउने त हाम्रो नम्बर 1 बन्ने हो, हाम्रो विवाह प्रतीक बन्ने हो। राष्ट्रिय खेलकुद परिषदले 2074 सालमा गुठी संस्थानसँग जग्गा लिजमा लिएर बहुउद्देश्यीय रङ्गशाला निर्माण गर्ने निर्णय गरेको थियो। बुधबार मधेस सरकारका सभामुख रामचन्द्र मण्डल र महिला बाल बालिका युवा तथा खेलकुद मन्त्री मोहम्मद जयद आलमले निर्माणाधीन रङ्गशालाको अवलोकन गर्नुभयो। यो खाली प्रदेशको रूपमा हाम्रो खेलकुद मन्त्रालयबाटै यो सक्सेस भइहाल्छ भन्ने यो कुरा पनि हामी तीनटै तह स्थानीय तहदेखि लिएर प्रदेश र केन्द्रीय स्तरमा हामी यो कुरालाई भोलि हामी केन्द्रतिर पनि लग्ने हो।
जनकपुर धाम उपमहानगरपालिकाका प्रमुख मनोज कुमार शाह यस्ता महत्वाकांक्षी योजनामा तीनै तहको सरकारको समन्वय र सहकार्य आवश्यक रहेको बताउनुहुन्छ। स्थानीय सरकार आएको हामी 8 महिना भएका छौँ र यहाँ क्रिकेट सङ्घ जिल्ला क्रिकेट सङ्घले हामीले बोलाएपछि हामी अहिले यो ग्राउन्डलाई राम्रो बनाऊ भनेर, किनभने यो बोले भने पछाडिको आलोचना हुन जान्छ, त्यसले अलिकति यो 5 वर्षलाई पछाडिको हटाइदियो, त्यसको जवाबलाई म क्षमा चाहन्छु। हामी आएपछिको अहिले हामी यहाँ उभिएको ठाउँमा 3वटा काम गरेर सबभन्दा प्रथम मेयर कप, यसै वर्ष मेयर कप हुने हो र यो मेयर कपको लागि यो ग्राउन्ड तयार हुँदैछ। रङ्गशाला घेरबारका लागि मधेस सरकारको खेलकुद मन्त्रालयले 20 लाख प्रदान गरेको छ। उपमहानगरको 20 लाख सहयोगमा क्रिकेट पिचको निर्माण भइरहेको छ। मेयर कप, महेन्द्र नारायण निधि स्मृति कप सहितको खेल छिटै सञ्चालन गरिने, रङ्गशाला बचाउने र प्रचारको अभियान थाल्ने युवाहरू बताउँछन्। अहिले जुन हामीले यो पिचको कार्यक्रम सुरु गरेका छौँ, यसमा हाम्रो जनकपुर धाम उपमहानगरपालिकाको मेयर साहब मनोज शाहज्यूले आश्वासन दिनुभएको छ कि सुरुवातीमा यो पिच बनाउन, विकेट बनाउन जति खर्च लाग्छ त्यो हामीले नगरपालिकाबाट बेहोर्छौँ। यो रङ्गशाला बने जनकपुर धामको क्रिकेट, कबड्डी र भलिबल खेलमा रहेको विरासत फर्किने खेल प्रेमीहरूको दाबी छ। हेर्दाखेरि अब त्यो पहिला जस्तो जनकपुरको टिम थियो, अब नेपालमै हामी खेल्दाखेरि वान अफ द बेस्ट टिम जस्तो थियो कि। अब गेमहरू चाहिँ अब निजी क्षेत्रहरूले त्यतिखेर लगानी गरिरहेको थियो, स्कुल लेभलहरू ग्राउन्ड नहुँदा हुँदासम्म पनि हामीलाई 12 बिघाले चाहिँ भ्याइरहेको थियो कि। तर अब चाहिँ यो खेल मैदान हिसाबले त्यसलाई हेर्ने गरेको छैन कि। वार्षिक 20 लाख रुपियाँ निर्माणका लागि खर्चिने गरिए पनि सरकारवाला निकाय नताद्दा रङ्गशाला अल्पत्र जस्तै भएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि आशिष रेग्मीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राजनीतिक व्यवस्था अनुरूप जनताको अवस्था बदल्न सरकार दृढ संकल्पित रहेको प्रधानमन्त्री प्रचण्डको दावी। समतामूलक समाजका लागि महिलालाई पहिलो प्राथमिकता। आगामी सोमबारभित्र मन्त्री परिषदलाई पूर्णता दिने माओवादीको निर्णय। संघीय सरकारको नीति तथा कार्यक्रमसँग जोडेर प्रदेशलाई गतिशील बनाउन नेताहरूको सुझाव। कोशी प्रदेशको नामाकरणको विषयलाई लिएर जारी आन्दोलनका क्रममा भएको जनधनको क्षतिको छानबिन गर्न समिति गठन। संवादमा आउन सरकारको आग्रह। मुलुकमा साम्प्रदायिकताको कुनै स्थान नभएको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। साम्प्रदायिकताको नाराबाट कुनै पनि समस्या समाधान नहुने जिकिर। नागरिकलाई श्रमप्रति सम्मानको भावना जगाउने गरी सामग्री प्रसारण गर्न सामुदायिक रेडियोहरूलाई राष्ट्रपति पौडेलको आग्रह। स्थानीय उद्यमशीलता प्रवर्धन गर्न जोड। अमेरिकाको दक्षिणी राज्य मिसिसिपीमा शक्तिशाली टोर्नाडोका कारण 26 जनाको ज्यान गयो। दर्जनौं व्यक्ति घाइते हुनुका साथै कैयौं बेपत्ता। 10,000 घर विद्युतविहीन। र कोशी प्रदेशलाई 7 विकेटले पराजित गर्दै विभागीय टोली एपीएफ ललितपुर मेयर्स कप 20 क्रिकेट प्रतियोगिताको फाइनलमा सुदूरपश्चिमसँग मध्य प्रदेश पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।